कहाँ झिक्यो भने के झिक्ने जाऊ टाङ ल्याउनु टाङ चड्के बिहा लाम्बा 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 लु ल यहाँ आउने बित्तिकै हाम फाले यार मलाई त डर लाग्छ र के छ समात पहिला समात ल ल तान्नु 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 है मन्दिर छिटो तान्नु यो समात गएको पहिला यो समात त बाउ छोरोबाट तान्नु आऊ छिटो पहिला तान्नु त बाउ छोरोबाट छोडिदेऊ त्यो टोपी सबै ल यहाँ काका काका ल काका काका समात्नु छिटो मन्दिर पैसाको डल्लै भेट्दाखेरि हेट के हो यो खोलाको ग्यास पाखा आएन क्या त यो ग्यास त्यहाँ राखेँ त्यहाँ दुइटा झिकेँ मैले यार ए हाँ भेट्दै ल ल ल ल मन्दिर तान्नु उता माथि लैजाऊ एकदम मिलाएर राखेँ सजिलो सक्दैन छोडिदियो हुन्छ ल यही बुल्टाइनु हुन्छ म त्यो यहीँ राखिदियो यतिकै ल मन्दिर भित्र साह्रो ल भट्टाबाट काका बरु ऊ त माथि माथि फाल्नु न यस्ता यस्तो त फाल्दैन हुन्थ्यो है खोइ हाम्रो बाँस यहाँ चलाइराखेको के विधि हो यो लेदो मन्दिर भिडियो भएर मेरो लाइभ गर्नुपर्ने क्या यतिखेर ल पस्न पनि जाऊ मुढा त कसैले छोपेन सबले सब ओ हो हेर्नु न एकै ठाउँमा राम राम भेट्यो ए नजिकै भेटिहाल्छ दाउराले अठार बनाउँदै त्यसैलाई सपोर्ट हुन्छ खाली रहेछ त्यो खाली रहेछ त्यो ऊ हेर यस्तो आधा गडेको फुल हुन्छ क्या यो तलबाट सवाल गरेको भक्का बगेन तर खाली रहेछ सिलिन्डर खोइ मेरो टाँगा माग टाँगा सिलिन्डर फुट्ने बित्तिकै यहाँको दाउरा सडफुट त्यो मलाई ओ बर्दार यहाँ आएर त्यो टाँगा ल्याउ त जाउ त मन्दिर त्यो टाँगा ल्याउ त्यहाँ त त्यो त्यो हाम्रो माग्नु त जाउ त मन्दिर ल्याऊ लिएर मन्दिर त्यो लिएर जाऊ टाँगा ल्याउ
टाँगा ल्याऊ मन्दिर काका तान्नु काका तान्नु सक्दिनँ यार मन्दिर ल्याउन टाँगा छिटो हे तिमी यार पह उ त्यहाँ खुर्पा ल्याउ त उ त्यो भाइ उ त्यो खुर्पा उहाँ माथि ल्याउ त यति काटिदिन्छु क्या यति यति खुरा ल्याउँदा यति काटौँ टाँगालाई कि टाँगालाई यति काटिदिनु काका खै छोडिदिनु छोडिदिनु ल्याउ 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 त काका त्यो ल्याउ त यसले उता माथि फाल्छ है यो दाउरा माथि फाल्छ सिलिन्डर माथि बढ्यो होइन काका त्यो राख्नु त त्यो पन्चर राख्नु लाउनु यो लान्छ उ त्यो माथि लैजानु खुर्पा चाहिँ सिलिन्डर भेट्छु कि मैले यसले ल मति काका तपाईँ दाउरा फुत्नु फाल्नु मति यहाँबाट बगाउँछु खै हो कहाँ त्यत्रो मुसमा तानेर हुन्छ काका मारिहाल्छु नि कहाँ जिक्यो भने के जिक्ने यो नि सिलिन्डरै हो क्या हामी खालि कसरी जिक्ने यहाँ सिलिन्डर यार त्यहाँको त हुनु मुना भएको त यत्रो भयो भने तान्ने मन्दिर है मन्दिर समात त पहिला काका समात्नु सिलिन्डरै आएन कि अहिले त है उतै जम्यो कि सिलिन्डर ल काका सिलिन्डर हेर्नु काका माथिबाट देखाउनु है आउने बित्तिकै मलाई अभी फाल्दे होइन यसलाई तामोदी बेला त न यो कहाँ साउ साउ राम्रो काठ काका हेर तपाईँ हेरेर भन्नु तान्नु न तान मन्दी मैले सकेन ल तान तान ल तान त उचाल त्यहाँ राख ग्यापमा बस ए चौकस साल तिमी यसले अप्ठ्यारो बनाए सोच सोच उता राम्रो राम्रो राख ल काका तपाईँ त्यो टाँगा यता दिनु त मलाई त्यहाँ नराख्नु न यता दिनु मन्दिर
यो चाहिँ दामी रहेछ यार ल ताना ताना माथि ला ताना ताना ओ काका बाउ छोरो भएर तान्नु त मन्दिर यहाँ राख्ने चाहिँ ए उच्चेको पुरै काका यो नि सालको यार मन्दिर छिटो गर न कथा बाउ छोरो नसोध्दै रहेछ यार आइसक्यो छिटो मन्दिर तिमी त्यो बाउलाई छोडेर यसमा त यो ताना यो स्याहार यताबाट फ यो पहिला यो कागु उता राख्नु त ऊ माथि फाल्दिनु उता सुल्काइदिनु ओहो मन्दिर एकदम छिटो उता माथि माथि फाल यता नि राख्नु यतै यो सबै धकल्दिनु यो सबै धकल्दिनु त यसरी चाहिँ राखिरहनु पर्छ कि यहाँ चाहिँ मन्दिर किनभने हामीलाई सजिलो हो नि त होइन त्यही भएर हो कि हेर है उता यहाँ सेस्ने त्यता फालिनु चाहिँ क्या काका ठाउँ बनाउनु तिनीहरू उता गइसक्यो काका छेकेर ठाउँ बनाउनु है मैले दुईवटा चाहिँ भरि ताने है ल त्यसलाई न्युमा अर्को छोड्यो यार ल मन्दिर